जय श्री राम, जय सियाराम, जय सीताराम। रामनवमी पर्व को सम्पूर्णलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। देश विदेश में जहाँ निरबाट हामीलाई माया गर्नुहुन्छ, हाम्रो भिडियो हेर्नुहुन्छ, सम्पूर्णलाई विशेष सम्मान का साथ सम्पूर्णलाई राम जी को जन्मोत्सव को धेरै धेरै शुभकामना छ। मर्यादा पुरुषोत्तम राम जी को उपासना गर्ने समय आइसकेको छ है भक्तवृन्दहरु। त्यसैले गर्दा म श्री गुरु हजुरको साथमा व्रत उपासना कसरी गर्ने, भगवान राम र सीतासँग जोडिएका केही शास्त्रोक्त तथ्यहरु लिएर हजुरको साथमा उपस्थित भइसकेको छु। सबैले श्री गुरु युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला र बेल आइकनको घण्टी थिच्न भने अवश्यमेव नछोड्नु होला भन्दै म पहिला सुरुमा पञ्चाङ्गतिर लाग्ने छु। 2081 साल वैशाख महीना को 5 गते अप्रिल 17 तारीख 2024 श्री नाम नवमी व्रत परेको छ। चैत शुक्ल नवमी तिथि परेको छ र यहाँनिर हेर्दाखेरिमा बुधवार 5 गते हजुरले राम नवमी को व्रत बस्न सक्नुहुनेछ। यहाँनिर हेर्दाखेरिमा रामसँग जोडिएका सम्पूर्ण तथ्यहरूको यदि व्याख्या गर्यो भने म जस्तो एउटा तुच्छ प्राणले भगवान रामको बारेमा व्याख्या गर्नै सक्दिन, किनकि भगवान राम एउटा राजा हुनुहुन्थ्यो। राजामा पनि यस्तो राजा कि त्यस्तो राजा हामीले कहिल्यै पनि पाउन सकेका छैनौँ र पाउने आशा पनि छैन, किनकि भगवान रामले आफ्ना प्रजाहरूलाई संरक्षण गर्नका लागि एउटा राजा भनेको प्रजाको एउटा सेवक हो है, राजा भनेको प्रजाको सेवक हो। राजाले प्रजालाई प्रयोग गर्ने होइन, प्रजाले राजाले राजालाई प्रयोग गर्न सक्छन् भन्ने कुरा भगवान रामले मान्नुहुन्थ्यो। त्यसरी नै सम्पूर्ण तापहरूलाई हर्नका लागि, सम्पूर्ण कष्टबाट मुक्ति गराउनका लागि, सम्पूर्ण प्राणीहरूलाई कृपा दिनका लागि भगवान रामले ठुलो योगदान दिनुभएको छ। भगवान रामको बारेमा कथा कहानी त हजुरले सुनिराख्नु भएको छ र त्यो भगवान रामको कृपाद्वारा हामीले सबैले एउटा मर्यादा सिक्छौँ। भगवानले यो संसारमा आएर जे जस्ता लीलाहरू गर्नुभयो, कहिले कृष्ण बनेर लीला गर्नुभयो, कहिले राम बनेर लीला गर्नुभयो, ती लीलाहरू केवल हाम्रा लागि थिए। कसैले एउटा नाटकको एउटा कुनै घटना देखाए पनि त्यहाँबाट हामीले केही सिक्न सकिन्छ भने जस्तै भगवान रामले पनि आफ्ना सम्पूर्ण परिकारहरूलाई बटुलेर हामीलाई एउटा त्यस्तो शिक्षा दिनुभयो जुन शिक्षाले आजसम्म यो पृथ्वीलाई चलायमान बनाएको छ। हामी भक्तहरूले भन्छौँ, धर्मको जय हो, अधर्मको नाश हो, संसारको कल्याण होस्, विश्वको जय होस् भनेर हामी भक्तहरूले भनेको कारणले गर्दा अहिलेसम्म पनि यो विश्वको कल्याण, विश्व रोकिराखेको छ, विश्व हिँडिरहेको छ, विश्व चलिरहेको छ, यो परम्परा अगाडि दौडिरहेको छ। भगवान बिना त कुनै पनि पात पनि हल्लिँदैन भन्ने कुराको प्रमाण म हजुरलाई दिन चाहन्छु। यहाँनिर मिथिलाके सिया धिया जगत जननी भेल भनिएको छ। रामनवमी व्रतलाई विशेष तरिकाले अगाडि बढाउँदै जाँदा यहाँनिर वाल्मीकि रामायणको एउटा घटनाक्रमबाट एक दिन वनवासको बेलामा मर्यादा पुरुषोत्तम भगवान श्री राम र सीताबीच लुकामारी चल्दछ। जब यहाँनिर वाल्मीकि रामायण जब अगाडि बढाएको समयले अथवा घटनाक्रमलाई अगाडि बढाउँदै गर्दा एक दिन वनवासको बेलामा मर्यादा पुरुषोत्तम भगवान श्री राम र सीताबीच लुकामारी चल्छ। जसरी एउटा बच्चाहरू खेल खेलिरहेका हुन्छन् त्यसरी नै एउटा खेल चल्ने गर्दछ। एउटा सामान्य दम्पति जस्तै मायालु भावहरू बीच चलिरहेको लुकामारीमा राम एक्कासी धेरै बेरसम्म लुकेपछि जङ्गलमा रहनुभएकी सीताले एउटा मिठो बेलौना अझ भनौँ पुकार गर्नुहुन्छ, जसलाई भक्त कबीर लगायत थुप्रै भजन स्रष्टाले छन्द अनि गद्यका रूपमा लेख्नु भएको छ। सरल नेपाली भजनका रूपमा हाम्रो आफ्नै नेपाली भाषामा प्रस्तुत छ। यहाँनिर हेर्दाखेरिमा हे राम कहाँ लुक्नु भएको, आउनुहोस् राम हृदयको दियो जलाउनुहोस् राम, पुरुष महिलाबाट नै बनेको संसार एउटा बिना अर्को बेकार, छुटेको साथ मिलाउनुहोस् राम हृदयको दियो जलाउनुहोस् मेरो राम, मेरो वचन निभाउनु मेरो राम हृदयको दियो जलाउनु राम। यी अनि यस्ता धेरै रोमाञ्चिक भजन घटनाक्रम अनि
यस्तै यस्तै चिजहरू सीता माताले चाहिँ गाउनु भएको थियो। यस्ता यस्ता खालका धेरै धेरै घटनाक्रमहरू हामीले रामायणबाट हेर्न सक्छौँ। यस्तै यस्तै कथा कहानीहरू हामीले वर्षौँसम्म पनि हामीले वाचन गरेर वर्षौँसम्म पनि हामीले त्यो कुरा गरेर हामीले सक्न सक्दैनौँ। अनि सीताको जीवनको वरिपरि रहेर तुलसीदासले रामचरित्र मानसमा अवधि भाषामा कथिनु भएको छ। यसै रामचरित्र मानसका अवधि श्लोकहरूको आधारमा आज नेपालको तराई लगायत भारतका विभिन्न ठाउँमा रामलीला अनि श्लोकहरूकै लय अनि माधुर्यतामा राम सीताका कथाहरू प्रस्तुत पनि गरिन्छ। राम सीताका कथा कहानीहरू वाचन गर्ने पनि गरिन्छ, राम सीताका कथा कहानीहरू भन्ने पनि गरिन्छ, र राम र सीताले जुन हामीलाई एउटा मार्गदर्शन दिनुभएको थियो त्यो मार्गदर्शनमा हामी चल्यौँ भने हाम्रा सुख शान्ति समृद्धि हामीहरू कोही खोज्न जानु पर्दैन। हामीले भन्छौँ साथीहरू, हामीलाई सुख मिलेन, यो संसारमा सुख छैन भनेर हामीले धेरै गुणगानहरू गाइरहेका हुन्छौँ। सुख खोज्नका लागि मर्यादालाई भुल्नु हुँदैन। जब हामीले मर्यादालाई भुल्छौँ तब हामीले कहिले पनि सुखलाई भोग्न सक्दैनौँ। भगवान् श्रीरामले त्यही भन्नुभएको छ, मर्यादालाई भुल्नु हुँदैन, मर्यादाको नाश गर्नु हुँदैन। जब भगवान् रामको कृपा हुन्छ नि, जब भगवान् रामको कृपा हुन्छ भने तब हाम्रा सम्पूर्ण तापहरू टाढा जानेछन्, सम्पूर्ण दुःखहरू टाढा जानेछन्। जसरी रावणको पन्जामा परेर प्रजाहरूले दुःख पाएका थिए, भगवान् रामले कसरी त्यो पन्जाबाट छुटाउनु भयो, भगवान् श्रीकृष्णले जसरी कंसलाई वध गरेर जसरी आफ्ना प्रजाहरूको रक्षा गर्नुभयो, त्यस्तै रक्षार्थ हामीलाई पनि एउटा कवच प्राप्ति हुनेछ। त्यो कवचले हामीलाई धेरै आनन्दित तुल्याउनेछ। र हामीले बिहान स्नान गर्छौँ, बिहान नुहाइधुवाई गर्छौँ, चडक्क बढ्छौँ, होइन, अब शुद्ध पवित्र रहन्छौँ। अनि भगवान् रामको हामीले विशेष पूजा गर्छौँ। भगवान् रामको मूर्ति छ भने हजुरले त्यहाँनिर पञ्चामृतले स्नान गर्न सक्नुहुन्छ, पञ्चामृतले स्नान गर्न सक्नुहुन्छ। अनि त्यो पञ्चामृतले स्नान गरिसकेपछि भगवान्लाई राम्रा राम्रा नानाहरू कपडाहरू लगाइदिएर हजुरले सजाउन सक्नुहुनेछ। अनि भगवान् रामलाई लड्डुहरू, मिठाईहरू, गुडहरू, मिठा मिठा चिजहरू हजुरले भोग लगाउन सक्नुहुनेछ। र भगवान् रामलाई विशेष तरिकाले हजुरले एउटा धनुष चढाउन सक्नुहुन्छ। यदि हजुरले बाण अथवा धनुष यदि हजुरले चढाउनु भयो भने भगवान् रामको विशेष कृपा मिल्नेछ। हजुरले यता सुटुक्क आफ्नो पूजा मन्दिरमा सानो धनुष अथवा बाण किनेर लिएर आएर हजुरले चढाइदिनु भयो भने हजुरलाई धेरै भगवान्को कृपा हुनेछ, र रामजी पनि धेरै खुसी हुनुहुनेछ, किनकि उहाँलाई धनुष अथवा बाण धेरै प्रिय रहेको छ। स्वयं पार्वतीजीको पनि पूजा गर्ने, स्वयं कृष्णजीको पनि पूजा गर्ने, सबैको पूजा हामीले जसरी गरिन्छ त्यसरी नै हामीले रामजीको पनि पूजा गर्यो भने रामजीले पनि त्यसरी नै हाम्रो फल दिनुहुन्छ। त्यसैले गर्दाखेरिमा चाहिँ रामनवमी व्रतमा विशेष स्तुतिहरू गाउने, रामजीको नै चर्चा हुनुपर्छ। हामीले व्रत बस्यौँ भनेर अनेक अनेक चिजको चर्चा गर्नु हुँदैन, केवल रामकै चर्चा हुनु पर्यो, रामसँग सम्बन्धित चर्चा हुनु पर्यो। व्रत बसियो भनेर घुद्रुक्क सुत्ने, टन्न घर घर गरेर सुत्ने, साँझ उठ्ने अनि ए म व्रत बसिसकियो भन्ने होइन। दिनभरि बिहान एकपटक आरती गर्ने, दिउँसो एकचोटि आरती हुन्छ, सन्ध्यामा एकचोटि आरती हुन्छ, राति एकपटक आरती हुन्छ। यस्तै यस्तै गरेर आरती गर्दै भगवान्को स्मरण गर्दै भगवान्को त्यो चरित्रको व्याख्या गर्दै अगाडि बढ्नु पर्दछ भक्तवृन्दहरू। र व्रत उपासना गर्दाखेरिमा त हामीले जहिले पनि व्रत बसिरहेका छौँ, त्यसको विधिको बारेमा सायद बताउनै पर्ला जस्तो मलाई लाग्दैन। सधैँ हजुरले जसरी व्रत बस्नुहुन्थ्यो त्यसरी नै व्रत बस्दै हजुर अगाडि बढ्नुहोला। विशेष राम र सीताको चर्चा त्यस दिन व्रतको दिनमा चाहिँ राम र सीताको चर्चा गर्ने, राम र सीताको जुन प्रेम थियो त्यस्तै प्रेमको कामना गर्ने। हजुरको पनि प्रेममा बिछोड भएको हुनसक्छ, प्रेममा बाधा भएको छ भने यो रामनवमी व्रत हजुरका लागि धेरै राम्रो हुनसक्छ। र मनमा अशान्ति छ, मनमा शान्ति छैन भने राम र सीतालाई हजुरले विशेष कपडाहरू चढाइदिन सक्नुहुनेछ मन शान्तिका लागि, है त हजुरले, किनकि भगवान् राममा त्यो शान्ति थियो जुन शान्ति हामीमा हुनै सक्दैन, किनकि भगवान् राममा धैर्यता थियो। जस्तो सुके
परिस्थितिलाई पनि सजिलै रूपमा भगवान रामले त्यसलाई चाहिँ कन्भर्ट गर्न सक्नुहुन्थ्यो, ढाल्न सक्नुहुन्थ्यो। यस्तै खालको सद्बुद्धि हामी सबैकोमा आओस् र हजुरले बिहानमा जुरुक्क उठ्ने, स्नान गर्ने अनि फेरि त्यसपछि भगवानको पूजा गर्ने, आरतीहरू गर्ने अनि त्यसपछिबाट दिनभरि चोखो रहने, साँझको समयमा पनि चोखो रहने, अर्को दिन बिहान जुरुक्क उठ्ने, स्नान गर्ने अनि फेरि कसैलाई दान दक्षिणा सबै कुरा गरेर चाहिँ व्रतको हजुरले समापन गर्न सक्नुहुनेछ। र रातिमा जागरण बस्नुको महत्व धेरै रहेको छ। रातिमा जागरण बसेर भगवान रामको स्तुति गाउने, भगवान रामको भजन गाउने यसो गर्यो भने हजुरलाई विशेष कृपा र हामीलाई विशेष कृपा भगवान रामले दिनुभएको छ। रातिमा जागरण बस्नुका फाइदाहरू धेरै रहेका छन्। त्यसैले गर्दा हजुरहरू कार्य व्यस्ततामा हुनुहुन्न, कुनै अर्जेन्ट काममा हुनुहुन्न भने हजुरहरू पनि विशेष तरिकाले बस्नुहोला, जागरण बसेर भगवान रामको गुणगान गाउनुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।